यो यो गाइस ओ कस्तो दामी देखे यार सही देखिरहेछ म सर बोका यति कुदाउनु पायो भने चाहिँ मजा आउँछ है केटा फेरि ए हुङ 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 ए कुदायो आमामामा यार ट्राफिकले हेरिरहेछ यार यहाँ त पानी परेछ यार कस्तो बवाल देखेको यो यो गाइस यो यो के छ केटा केटी हो हेलो हेलो धेरै दिनपछिको आज फेरि नयाँ ब्लगमा वेलकम छ सबैजनालाई है ल रवि आइपुग्यो है यहाँ चाहिँ रवि भनेमा बोका अहिले गरौँला नि त्यो फुस्किरहन्छ टाइट गरेन भन्ने हावाले जम कुलेश्वरमा आऊ रे दाइले कुलेश्वरमा आऊ रे के कुलेश्वर त्यहीँबाट जाने अनि ल जाउँ कता मेन रोडबाट जाने क्या राम्रो छ ल जाउँ यता मेन रोडबाट गइदिनु पऱ्यो यार चेकिङ भयो भने छल्दै छल्दै होइन यसो चट्टा लगाएर अब कुलेश्वरमा भेटौँला हामी गाइज है मन्जिल दाई त्यहीँ हुनुहुन्छ GSXR 600 आज मन्जिल दाईको भतिजो कि भाइ हो लाई पनि घुमाउनु नै भन्दै थियो होइन आज चाहिँ सिट हाल्छ दाइले पछाडि सिट खौल निकालेर अनि गोदावरी चलिदिनुपर्छ गाइज यस्तो घाम नलाग पनि गर्मी छ यार ल अहिले भेटौँला हामी चाहिँ कलङ्कीबाट भित्र छिरिसक्यो है यता मेन रोडबाट जाउँ भनेको त्यहाँ स्पिड चेकिङ हुनसक्छ क्या यता कलङ्की मन्दिरतिरबाट कुलेश्वरतिर साइड लाग्ने नजिक पनि पर्छ तर चलाउन चाहिँ उता मेन रोडमा मजा आउँछ नि त फेरि होइन हामी अन्डरपासमा फुलमुनि सही मजा आउँछ यस्तरी चलाउन चाहिँ मजा आउँछ क्या तर यस्तो चाहिँ गर्नुहुन्न केटा हो रिस्की हुन्छ है हामी निस्किन्छौँ है स्टार्ट भइसक्यो हुङ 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 आज डिबी किलर निकालेको छ अहिले है सट्टा हाम्रो बाइक चाहिँ बाहिर छ रवि बसिसक्यो बाइकमा ए एकछिन राखेर धुलै धुलो यार क्यामरा मात्रै देख्दैन तर धुलै धुलो भइसक्यो हेनर दाई पनि आउनुभयो है बुलेट राजा दाई च्याट्ठा लगाएर मेन रोडबाट आयो यार हेनर दाईले चेकिङ त हुँदैन भनेको छ है हेरौँ हुन्छ कि हुँदैन उफ वहाँ ट्राफिकले के गरिरहेछ खै रवि कहाँ गएछ रेड लाइट आइपुग्यो 60 सेकेन्ड हँ खै सोध न त्यो कुदाउनु पायो भने चाहिँ मजा आउँछ है केटा फेरि अब यताबाट चाहिँ चेकिङ हुन्छ कि हुँदैन थाहा भएन नि जहाँसम्म लाग्छ हुन त नपर्ने हो यताबाट त ए कुदायो आमामामा यार ट्राफिकले हेरिरहेको थियो यार आउने बेला गाह्रो पर्थ्यो है क्या यार बाइकै बाइकले हेरेर थियो हाम्रो त हेरेको थिएन है के भयो अरे त्यहाँ ट्राफिकले हेऱ्यो भनेर होला क्यामरा अन भयो मेरो
यो चाहिँ हामी कहाँ आइपुग्यो चाहिँ मलाई थाहा भएन होइन, त्यो गोदावरी जाने बाटो है केटा हो, यसो गल्लीभित्र छ है, कहाँ हो कहाँ हो, कस्तो जाम हो यहाँ माच, हेरेछ मन्दिर दाइ चाहिँ पछाडि हुनुहुन्छ, आज डबल रोड छ गाह्रो हुन्छ क्या अलि, त्यही पनि कुदाइरहेको थियो अघि त, के हो यार यहाँ त ट्राफिकहरू छ त यार, ग्याङ छ त ट्राफिकहरू, अब खाजा खानु लाग्यो क्या, खोइ त्यो दामी बाटो छ भनेको खोइ आउँदै आएन यार, कहाँनिर पो मन्जिल दाइ त खोइ गायबै भयो त, ओहो दामी पहाड देखेर अगाडि अब सुरु हुनुला जस्तो छ त्यो बाटो, बवाल देखेँ क्या अगाडि त आमामामा, क्या बादलले छोपिरहेको होइन माथि डाँडा चट्ट दामी देख्यो, बच्चाहरू पानी खेल्दो रहेछ, रवि र हेनरे दाइ चाहिँ यहाँ छ, अब दाइ त कहाँ हो कहाँ हो पछाडि यार, अरू बेला अगाडि अगाडि हिँड्दै एक्लै त कहाँ पो हो, राम्रो रोड त खोइ छैन, कुदाउनै पाएन त आज अलिकति राम्ररी, त्यस्तो एक्सट्रिम त होइन होइन, ऊ यहाँबाट जस्तो छ राम्रो बाटो त, रविले कुदायो ए गाडी रोकिदिइहाल्यो नि, यहाँ त पानी परेछ यार, हिलो हिलो रहेछ, यताबाट गइदिने हो, यता त पानी परेछ केटा हो, सिधै क्या हो रोड, अगाडि त दामी बिल्डिङ रहेछ त यार, मलाई थाहै थिएन यस्तो बिल्डिङ छ भनेर, ओ कस्तो दामी देख्यो यार, सही देखिरहेछ मास ल, हुसु लागेको यार, कि पानी परे हो त्यो त यार, आम्मा त्यो क्यामेरामा चाहिँ त्यस्तो देख्दैन होला होइन, यस्तो रियलमा चाहिँ यस्तो दामी देखिरहेको कि कस्तो चिल के क्या आहा ल हेर त आमामामामा, छ्या यहाँ त हिलो हिलो रहेछ यार, मेरो कपडाभरि हिलो हिलो लाग्ने होला अब, खत्तम हुन्छ नि, हिलो हिलो भन्दा पानी पानी क्या, हिलो त छैन त्यही पनि अब लागिहाल्छ नि टायरले छ्यापेर त, दाइहरू चाहिँ खोइ गायबै भयो त, रवि त अगाडि पुगिसक्यो, के हो आठ दबाऊ, कस्तो बल देखेको आवाज हरायो मेरो, अरे कहना क्या चाहते हो, खहरे खोला रे आउँछ नि दामी छ ठाउँ, खहरे खोला नजिक रोकौँ कि आएको छ आइसकेको छ दाएर आइसकेको छ, यतापट्टि पो जाने हामी, यतापट्टि दामी छ यार, ओहो हिलो डेन्जर फालिरहेछ पछाडि, झन् सेतो लुगा लगाएर आएको, आज पानी पर्दैन होला भन्ने थानेर क्या,
तनावै भयो नि। ठाउँ चाहिँ दामी छ यार, हिलो लाग्यो उभिएर हिँडिरहेको, हिलो लाग्छ भनेर होला। आहा कस्तो शीतल ल्याएर यहाँ त, किन यहाँ रोकेर सबैजना। किन यहाँ रोकेर, के भयो दाइ? जाउँ यता, चारजनाको भइसक्यो, चारजनाको भइसक्यो क्या, चारजनाको भइसक्यो क्या। राम्रो रहेछ ठाउँ त, तर पानी परेर चाहिँ बिजोग भयो क्या। दामी डाँडा, यताबाट कहाँ पुग्छ होला यार, थाहै छैन। यताबाट गएको गए गऱ्यो भने क्या, यहाँ छिर्नुलाई त 10 रुपियाँ लिँदो रहेछ किन हो है। सानो बाटो है, तर लाइन पहेँलो कोरेर कस्तो राम्रो देखायो क्या। मैले त नन भिडियो हानेर आइरहेको छु, ल यहाँ त के हो, सब सुटिङ गरेर आयो क्या यार। कहाँ जाने हो र हामी यार, माथि गएको गए हो क्या हो। हिलो छ्यापे नि छ्यापोस् अब, ओए यहाँ त ढलानको बाटो पो रहेछ, यहाँबाट फेरि सुरु भएछ। ए यसले हिलो छ्याल्छ यार, तेरि अस्ति पनि सब लुगाइ भरि हिलै हिलो गयो। केटा यहाँ हेर न, आहा कस्तो राम्रो ठाउँ यार, ल कस्तो चिटिक्कको ठाउँ क्या, मजा आउने ठाउँ रहेछ यार। यो त बिच जस्तो राम्रो गरेर रहेछ क्या, त्यही भएर दामी देखिरहेको क्या ठाउँ नै। हरियो प्लस कालो अनि पहेँलो लाइनिङ क्या, ओइ एच। हामी चाहिँ यहाँ बिचमा रोकेको छ है गाइस, मेरो चाबी अफ गरिदिनु त दाइ, दाइ त्यो जान्छ, यस्तो खतरा पानी परेर, तर बाटो चाहिँ दामी यार, सही यार बाटो यार, घाँ जङ्गल छ है केटा, कस्तो हरियो हेर, कस्तो मिठो देखेको है। हो पहिला कति वर्ष अगाडि, 20 वर्ष अगाडि स्प्लेन्डर चढाइदिएको तपाईँले, यो बाटो होइन भाइ, हिउँ